एकजनाको केटीको लास छ। अब म मलाई एकदम डर लाग्यो। माछा मार्ने दाइले देखेर उहाँ चाहिँ दौडिँदै जानुभयो, एकदमै हात्तिँदै जानुभयो र अनि एउटा घोप्टो परेको र कपाल चाहिँ फिलिलिल्ल भएको अवस्थामा सेती नदीमा पौडी खेल्न जाँदा बेपत्ता भएकी पोखरा महानगरपालिका वडा नम्बर 15 पटनेरीकी 14 वर्षीय दीपिका विकको शव सेती नदीमा मृत अवस्थामा फेला परेको छ। सेती नदीको दोबिल्ला नजिकै ढुङ्गामा अड्किएको शव माछा मार्ने व्यक्तिले देखेपछि स्थानीयलाई खबर गरेका थिए। दीपिका गत असोज 3 गते संविधान दिवसका दिन धारामा पानी लिन भन्दै घरबाट निस्किएकी थिइन्। आफ्ना दुई साथीसँग घरबाट निस्किएकी उनी सेतीमा पौडी खेल्न गएकी थिइन् र त्यही क्रममा उनी सेतीमा डुबेर बेपत्ता भएकी थिइन्। दीपिकाको खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको गोताखोरको टोलीले पनि खोजी गरेको थियो। अन्तत दीपिकाको शव सेतीमा ढुङ्गामा अड्किएको अवस्थामा भेटिएको छ। उनको शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगिएको छ। यसै सन्दर्भमा हामीले दीपिकाको शव देख्ने र निकाल्ने व्यक्ति अनि आफन्तहरूसँग कुराकानी गरेका छौँ। अन्तिमसम्म हेर्नुहोला, साथै मृतक दीपिकाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। नानीको स्वर्गमा बास होस्, शोक संतप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछौँ। भगवान्ले शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहोस्। नानी दीपिकालाई हार्दिक श्रद्धाञ्जली। कस्तो अवस्थामा थियो, कहाँ देख्नुभयो तपाईँहरूले? हामीले लास्ट चाहिँ कस्तो अवस्थामा भने दुईवटा ढुङ्गाको बिचमा तल घुट्टो परेको अवस्थामा चाहिँ देखिएको र एकछिनपछि हामीले देखेको आधी घन्टापछि चाहिँ हामीले कुर्दाखेरि अनि त्यो लास बगेर फेरि हामीले छेउमा निकालेर राखेको। एउटा घोप्टो परेको र कपाल चाहिँ फिलिलिल्ल भएको अवस्थामा थियो। कपाल मात्रै तपाईँहरूले सबै देख्नु भएको थियो कि? कपाल र आधा झ्यान। आधा झ्यान, हजुर। मुख चाहिँ डुबेको थियो, छाती चाहिँ तल पानीमा दबिराखेको, कपाल मात्रै फेर फेर भएको थियो। कपाल फेर फेर भएको, हजुर। ठ्याक्कै कहाँनिर हो यही ढुङ्गामा हो? त्यो ढुङ्गा ठुलो ढुङ्गा हो, अनि त्यहाँ थियो। त्यहाँ हामी हेरेपछि अनि इन्सपेक्टर सरलाई फोन सरले गर्नुभयो, अनि बगाएर उहाँ लगेपछि नि हामी भेनाएर म गएर निकालेको। यो भेलमा तपाईँहरू जानुभयो कि जानु परेन? भेलमा गएर अनि हामी गएर निकालेको। भेलमै गएर निकाल्नु भयो? भेलमै गएर निकालेको। पहिला अथोरिटी लिएको कि? तपाईँहरूले सोधेर अनि निकाल्नु। हाम्रो कमल दाईले चाहिँ हाम्रो बैदाममा फोन गर्नुभयो, प्रेम सरलाई फोन गरेर, अनि बगायो भने बाइचान्स बगायो भने निकाल्ने भन्ने अथोरिटी पाएर अनि बगाइहाल्यो, अनि त्यसपछि निकाल्यो त्यहाँबाट बगायो। त्यसमा भेलमा गएर तपाईँहरू यता अरू कामले आउनु कि खोज्दै आउनु भएको थियो? अरूले देखेको एकजना माछा मार्ने दाइले देखेर उहाँ चाहिँ दौडिँदै जानुभयो, एकदमै हात्तिँदै जानुभयो र के भन्नुभएको थियो तपाईँहरूलाई? एकजनाको केटीको लास छ, अब मलाई एकदम डर लाग्यो भनेर उहाँ चाहिँ पुरै सासै फेर्न नसक्ने गरेर दौडिँदै जानुभयो। अनि हामीले उता पुलिसलाई नि 100 नम्बरमा पनि फोन गर्दै, अरू गाउँलेलाई पब्लिकलाई नि फोन गर्दै अनि आयो। भनेपछि त्यहाँबाट तपाईँहरू आएर हेर्दाखेरिसम्म त्यहीँ थियो? त्यहीँ थियो। कति बजीतिर हो खास चाहिँ त्यो ठ्याक्कै तपाईँले टाइम त त्यो फोन हान्दा थियो त्यसरी हेर्नु? साढे एघार बजे हामी आएपुगेन। ठिक्क ठिक्क भेल भन्दा नि ठिकैको जस मान्छे नडुब्ने टाइम छ। कस्तो अवस्थामा थियो सब चाहिँ? सब चाहिँ त्यही घोप्टो परेर कपाल चाहिँ पानीमा तैरिएको घोप्टो परेको अवस्थामा। घोप्टो परेको अवस्था चाहिँ शरीरमा कपडा शरीरमा तल मात्रै एउटा रातो कपडा थियो, माथि चाहिँ केही पनि थिएन। भन्नाले तपाईँहरू छिटछिट नगरे फेरि लाने, अनि भेलमा लगाउँछ असम्भव हुन्थ्यो, अब कहाँ गएर फेरि निकाल्थ्यो। तपाईँको मोबाइल ड्यामेज भयो, छिटछिटो गरेर जाँदाखेरि जस्तो यो डोरी चाहिँ तपाईँहरूले पछि लाग्यो उहाँ सरहरू आउनुभयो, पुलिस सरहरू उहाँले लाउनुभयो, उहाँहरूले ल्याउनु, उहाँले लाउनु, उहाँ आएपछि बल्ल निकालेको। उहाँ आएपछि हामी हेरेर बसियो, हेरेर बसेपछि लास बगायो अनि समातिएको। पहिला चाहिँ सरहरूलाई कम्पाउन्ड गरेको हामीले, अब लास बगायो अनि सरहरूले समात भनेर अनि हामी बल्ल गएर समात्नु भयो। त्यस्तो यहाँ योभन्दा अगाडि पनि यसरी सबहरू ल्याइरहने कस्तो हुन्छ?
यो ठाउँमा त हुन्न उ त फुर्सु खोलामा त भइरहेको छ वर्षको एक दुईचोटि त्यो अब कस्ता कस्ता मान्छेहरू मरिसके होइन यहाँ चाहिँ त भएको फर्स्ट सुनेको एक दुईताल त बर्खामा चाहिँ ल्याउँथ्यो अहिले चाहिँ यो धेरै पछि यसले चाहिँ खाएको धेरै पछि त्यो त उसले फुर्सेले त वर्षको एउटा दुईवटा त खाइरहेको छ त्यसपछि पछाडि फुल बढीले चाहिँ एकजना चाहिँ हल्का जन्दा जाँदा मध्येबाट भने बाबु त्यो माथि स्टेसन माथि राखेर ट्याक्कै होइन न त्यो माथि राखेर होस् त्यो माथि तान बाबु तिमीले ट्याक्सी भएपछि सबै जान्छन् यिनीहरू के गर्छ साथी बस्नु पर्यो नि Yes, sir. Okay, I'm going to go. I'm going to go.